यो लेखिएको भन्ने कुराहरू चाहिँ लेखिएको देख्न सकिन्छ यसमा, तर के लेखिएको भन्ने कुरा चाहिँ अहिलेसम्म जानकारीमा छैन। अब सायद यो मन्दिर निर्माण गर्ने प्रक्रियामा क्रममा चाहिँ पुरातात्विक विधहरूलाई नै लिएर आएर यसमा के लेखिएको भन्ने कुराहरू चाहिँ पत्ता लगाउने भन्ने कुराहरू चाहिँ रहेको छ। है यहीँ लोकल सहकारीहरू होला होइन, स्थानीयहरूले तपाईँहरूको नि यताको तपाईँहरूको नि सेयर होला नि त। ए भनेपछि अग्लो बनाउने ए भनेपछि 2-4 करोडको योजना अहिले शिलान्यास गर्नको लागि 60-65 लाख रुपियाँ बचेको छ अहिलेको महाज्ञबाट। त्यो पैसाले सुरु गर्दै गएर अन्य दात्री संस्थाहरू गुहार्ने बसै माग्ने त्यसले गर्दा हामीहरूकै बाबुबाजेहरूले छोडेको गिर्ता भन्ने चाहिँ छ त्यहाँ। पछि यो जङ्गललाई अब सामुदायिकरण गर्ने बेलामा चाहिँ पनि यो धार्मिक क्षेत्र भनेर चाहिँ काट्न अन्न पाउने भनेर त्यसरी छुट्याइराखेको अवस्था हो। धार्मिक भनौँ त्यसमा काट्न अर्न के गर्नु भने पाइन ए त्यहाँ चाहिँ पहिल्यैदेखि धार्मिक जे पऱ्यो नि यसैको लागि मात्रै मन्दिरकै व्यवस्थापनको लागि। अब मन्दिर भएको ठाउँमा तपाईँ लहराहरू त्यस्तोहरू झाडीहरू बढी हुनु पऱ्यो परे परे हजुर त्यसले गर्दा पनि त्यसलाई अहिलेसम्म काटिएको छैन। ए जङ्गलहरू चाहिँ कसै साल काटिन्छन् दाउरा अब गोड्ने काम हुन्छ ए काटकुट चाहिँ हुँदैन ए रूपा हजुर प्राविधिकहरू आएर पनि तपाईँको यसको ठ्याक्कै यही डाँडाको पछाडिबाट बाहिर पर्ने भएर
माझीकुना मलारी अनि यताको लिप्जी अनि यताको कण्डेल टुना स्याङखुरी अनि यताको कपासे बिब्लेट टुडा हजुर रातो आउँछ रातो आउँदा रेकर्ड हुन्छ ए यसरी घुमी पनि हाल्दो रहेछ है अँ घुमिहाल्छ घुम्न लगायो भने यताबाट चेन्ज गरिहाल्ने हो त्यसरी चलाउन सिपालु हुनुहुन्न चाहिँ ट्राई गर्दैन के सिपालु कहिले काहीँ उसमा चलाइन्थ्यो कि फेवातिर अलिक टाइट चाहिँ चलाउने कुराहरू थियो कि आज अघि फिसिङ रड चाहिँ ल्याउनु पर्ने रहेछ फिसिङ रड ल्याएको फिसिङ रड ल्याएको रमाइलो पऱ्यो भने तपाईँ पनि लानुहुन्थ्यो म पनि लान्थेँ नि पोखरामा भरे त्यो माथितिर पुरै होटलहरू बनेको हो यो माथिको त्यो सबै होटलहरू सबै रेस्टुरेन्ट पोलेको माछा खानाको लागि फेमस ठाउँ हो कि त्यो ए पोलेको माछा चाहिँ है त्यहाँ हजुर हजुर बस जान्छ होला त्यहाँ बस जान्छ ए है गजब रहेछ त नि कति मिठो बास्न आयो हजुर
लाग्यो पेनास्थलको उत्तर पूर्वी साइडमा रहेको कणेलपुणा भन्ने ठाउँ हो। त्यसमा चाहिँ तपाईँको बेगनास्थल बराहको शिलाहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले शिलाको रूपमै छन्। यसमा मन्दिरहरू बनाउनको लागि पहलहरू भइराखेका छन् र यो देख्नुभएको बाटाहरू यिनीहरू चाहिँ तपाईँको गत साल विश्व विकास ब्याङ्कको सहयोगमा सम्पन्न भइसकेको अवस्था छ र अब चाहिँ यसमा तपाईँको मन्दिर बनाउनको लागि गत सायद फागुनमा हुनुपर्छ विराटमा आए त्यहाँ भास्कर कमलनयन गौतमज्यूबाट सुसम्पन्न भएको र त्यसबाट सङ्कलित रकमहरूबाट तपाईँको खर्च भएर रहेको रकमबाट मन्दिरहरू शिलान्यास बनाउने भन्ने एउटा अवधारणा भइकन समितिहरू निर्माण भइसकेको अवस्था छ र सायद अब एक डेढ वर्षको पिरियडमा चाहिँ हामीहरूले यहाँ एउटा राम्रो मन्दिर बनेको चाहिँ देख्न सक्ने अवस्था चाहिँ छ। तपाईँले यो मन्दिरको बारेमा चाहिँ यो तपाईँहरूले कहीँबाट यो शिलाहरू ल्याउनु भएको हो कि तपाईँहरूले यो शिला चाहिँ परापूर्व कालमा यहीँ नै रहेको थियो के छ यसको विशेष अवस्था चाहिँ होइन। हाम्रो हजुरबाउ जिजो हजुरबाउहरूको कुराहरू अब भन्थे सुन्थे कुराहरू सुनि आइरहेको अवस्थामा पनि तपाईँको यहाँ जुन अवस्थामा शिलाहरू देखिएको छ अहिले ती यथास्थितिमै पहिलेदेखि त उत्पत्ति भएको स्वयं उत्पत्ति भएको भन्ने कुराहरू चाहिँ हामीले हाम्रो जानकारीमा चाहिँ छ अहिलेसम्म त्यो बाहिरबाट ल्याइएको भन्ने कुराहरू चाहिँ होइन। शिलाहरूमा चाहिँ मूर्ति जस्तो पनि देखिन्छ कहीँ कतै अबोध अक्षरहरू जस्तो पनि देखिन्छ यो चाहिँ तपाईँहरूको स्थानीयहरूले के कसरी बुझ्नुभएको छ यो बारेमा? यो लेखिएको भन्ने कुराहरू चाहिँ लेखिएको देख्न सकिन्छ यसमा तर के लेखिएको भन्ने कुरा चाहिँ अहिलेसम्म जानकारीमा छैन। अब सायद यो मन्दिर निर्माण गर्ने प्रक्रियामा क्रममा चाहिँ पुरातात्विक विधहरूलाई नै लिएर आएर यसमा के लेखिएको भन्ने कुराहरू चाहिँ पत्ता लगाउने भन्ने कुराहरू चाहिँ रहेको छ। र तपाईँको यहीँको स्थानीय हुनुहुन्छ कि तपाईँ बाहिरको हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न हामीलाई। मेरो नाम रविन्द्र कण्डेल हो, म यहीँको स्थानीय नै हो, बाहिरबाट आएको छु भने यहीँ हो मेरो स्थानीय बासिन्दा यहीँ हो। गर्दा धुलीखेल बनेपा धुलीखेल खुर्पोट हुँदै जाने हो सजिलो छ अहिले त कार्यक्रमतिर त्यो पैसा उहाँ लगानी गर्न पाउने भयो क्या अहिले। हजुर, त्यसले गर्दा होइन मान्छेहरू पैसा गर्न नपाएर अहिले धेरै घट्यो। पहिलो यहाँ यस्तो मारामार काटा काटो यहाँका जनताले नेताले उहाँबाट सिक्नु पर्ने मान्छे क्या त भाइ हो नि। त्यो त वास्तवमा सही हो नि, गरेको अब अलिअलि गर्नुपर्छ भनेर लाग्यो कि यतातिर। उता पनि गर अहिले पनि अलिअलि त गर्छु तर अब त्यता ध्यान नदिने।